नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। आज चाहिँ म बनाउन गइरहेको छु सुक्खा झिंगे माछा र भटमासको अचार। र यसको लागि चाहिँ मैले यहाँनिर लिएको छु 3 कप झिंगे माछा अनि यसलाई मज्जाले सफा गरेर धुएर राखेको छु। अनि यहाँनिर चाहिँ 1 कप भटमास लिएको छु। अनि 3टा ठुलठुलो डल्लै लसुनलाई चाहिँ यसरी कुटेर राखेको छु। ठुलो चम्चीको 3 चम्ची धुलो खोर्सानी, आधा चम्ची नुन, अनि आधा चम्ची बिरे नुन पनि, अनि आधा चम्ची अजिनामोटो पनि। मैले एउटा प्यानमा तेल तातो गरेर तताएर यो भटमासलाई हालेर फ्राई गर्दैछु। र भटमासलाई 2 मिनेट जति त्यतिकै तेलमा छोडिदिने। अनि अब यो भटमासको कलर अलिकति चेन्ज भएको छ र यो भटमास मज्जाले फ्राई भइसक्यो। अब मैले निकाले यसलाई। र अब म त्यसै गरेर लसुनलाई पनि मज्जाले फ्राई गर्छु। अनि लसुनलाई पनि मज्जाले रातो हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। र मेरो यो लसुन रेडी भयो। अब मैले यो लसुनलाई पनि निकाले। र मैले अब यो लसुनलाई निकालेर चाहिँ भटमासमाथि नै राख्दैछु। अब म त्यही तेलमा फेरि यो झिंगे माछालाई पनि फ्राई गरिरहेको छु। र झिंगे माछालाई पनि रातो हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। र मेरो झिंगे माछा अब यो रेडी भयो। मैले यसलाई पनि निकाले। तर म झिंगे माछालाई चाहिँ अलगै एउटा पेपर टावलमा निकाल्दैछु। ल हेर्नुस् त, मैले सबै झिंगे माछा निकालिसके। ल अब खोर्सानी हेरौँ है त। खोर्सानीमा चाहिँ मैले यो बिरे नुनलाई राखे, अनि यो नुनलाई पनि राखे। अब त्यो माथिबाट मैले अजिनामोटो पनि राखे। अब यी सबै सामग्रीहरुमाथि चाहिँ म तातो तेल राख्दैछु। र अब यसरी तातो तेल राख्ने बित्तिकै यसलाई मज्जाले चम्चीले चलाएर मिक्स गर्नुपर्छ। ल हेर्नुस् त, मेरो अचारको लागि यो खोर्सानी रेडी भयो। अब मैले अघि नै यो ठुलो बोलमा भटमास र यो लसुन फ्राई गरेको राखिसकेको छु। दुईटै मज्जाले फ्राई भएको छ। अब त्यसमाथिबाट चाहिँ म यो फ्राई गरेको झिंगे माछालाई राख्दैछु। र अब यो खोर्सानीको ससलाई माथिबाट राखिदिने। र खोर्सानीको सस राखेपछि यसलाई मज्जाले फेरि मिक्स गर्ने। ल हेर्नुस् त, कति मिठो झिंगे माछा र भटमासको अचार भयो। एकदमै मिठो हुन्छ। तपाईहरुले पनि यसलाई एकदमै ट्राई गर्नु होला घरमा। अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् है। मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो रेसिपी एकदमै मन पर्छ होला भनेर। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुस्। अनि भिडियोलाई लाइक पनि गरिदिनुस्। अनि तपाईहरुको साथीहरुसँग, तपाईहरुको फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस्। थ्यांक यू। बाइ बाइ।